मलाई माया गर साँचो माया गर होइन होइन माया गर्नु पनि पर्यो सबभन्दा पहिला सब्सक्राइब गर्न पर्यो के अनि सब्सक्राइब गरेबो माया जताएको देखिन्छ हैन ल सब्सक्राइब है सुरुमै। नमस्ते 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 फेरि पनि अर्को ब्लगमा यहाँलाई स्वागत छ। आज हामी जाँदैछौँ फेरि अर्को लिपसिङ गीत खिच्नको लागि माहौल स्टुडियोमा। अच्छा माहौल स्टुडियोमा हामी जाँदैछौँ भिडियो खिच्न। अब त्यहाँको गायककार को हो थाहा छैन, हामी गएपछि थाहा हुन्छ त्यो गायककार हो के हो। म वहाँ गइसकेपछि देखाउने छु हजुरहरूलाई। फलो मी। ओके म अहिले माहौल स्टुडियो भित्र छिर्दै छु। अब हेरौँ यहाँ माहौल स्टुडियोको माहौलको कस्तो छ। जहाँसम्म लाग्छ राम्रै छ होला। माहौल भित्र छिरे। यही स्टुडियोमा चाहिँ राजेश पाल भाइको इन्टरभ्यू लिएको थियौँ हामी। हेर्दैछन् तोरेम्पाजीले हामीलाई हेर्दै हुनुहुन्छ भित्रबाट। वरिष्ठ संगीतकार तोरेम्पाजीलाई मेरो ब्लगमा स्वागत छ है। यो कुन गीत हो, यसको बारेमा छमसित त केही भन्दिन्न छोटकरीमा। यो चाहिँ एकदमै राम्रो गीत छ, पूर्वेली गीत छ है। उहाँ सिङ्गर हुनुहुन्छ। मेरो नाम चाहिँ भीम पौडेल, हजुर सलुखुम्बु जिल्लाबाट। उहाँको बारेमा थाहा लिनुहोस् त ल। यो गीत चाहिँ मेरो फर्स्ट गीत नै हो है हजुर। म आफैले यसो गाउँको लागि हजुर एउटा सम्झना स्वरूपको लागि गर्दैछु अनि एकदम राम्रै बन्दैछ। अझै पनि राम्रै बन्छ भन्ने आशा लागेको छ। हाम्रो कम्पोजर टोरेम्पा सर हुनुहुन्छ हजुर, उहाँसँग यसो भेटघाट गर्ने अवसर भयो, सँगै कामहरू गर्ने अवसर मिल्यो, एकदम खुसी नै लागेको छ। अनि दर्शक श्रोताहरूले पनि एकदमै मन पराइदिनुहुन्छ भन्ने आशा राखेको छौँ। अब हेरौँ यहाँहरूकै हातमा छ। उहाँले दर्शकहरूले आशीर्वाद दिइहाल्नुहुन्छ नि हजुरहरूलाई। ल अब पहिलो प्रयास हो यो मेरो लगभग। ए हजुरको फर्स्ट गीत हो यो? हजुर फर्स्ट गीत नै हो मेरो। ए यो गीत नै हो। अब स्टुडियोमा पनि म फर्स्ट टाइम बसिरहेको छु। घर मेरो सोल्टेनी सोलुखुम्बु नेले बजार। आहा मिठो रहेछ त शब्द। लाउँला कसमै खाउँला लगनको छैन हतार। ल ल यसको चाहिँ बिहाइन्ड द सिन हामीले देखाउने छौँ हाम्रो ब्लगमा। हस् त ल धन्यवाद। ल हजुरहरूलाई पनि एकदम धन्यवाद। लगनको छैन हतार माया लाउला कसमै खाउला लगनको छैन हतार घर मेरो सोल्टिनी सोलुखुम्बु नेले बजार। कालो गाजल आँखैमा दुई चुल्ठी बाटेको कालो गाजल आँखैमा दुई चुल्ठी बाटेको मेरो माया तिमीलाई साँचेको मेरो माया तिमीलाई साँचेको विश्वास गर छैन हटाएको मेरो माया तिमीलाई साँचेको विश्वास गर छैन ढाटेको मेरो सोल्टिनी सोलुखुम्बु नेले बजार। घर मेरो सोल्टिनी सोलुखुम्बु नेले बजार। माया लाउला कसमै खाउला लगनको छैन हतार माया लाउला कसमै खाउला लगनको छैन हतार घर मेरो सोल्टिनी सोलुखुम्बु नेले बजारा सररा सुमो चढी जाउला ज्वालमैको दर्शन गरी नछुटिने कसम खाउला मन मिले सुल्टिनी अजम्बरी माया गासुला मिले सुल्टिनी अजम्बरी माया साला सोलुखुम्बु नेले बजारा फेरि गरेर सोल्टिनी भन्दा क्यामेरामा हेर्नु है घर मेरो सोल्टिनी सोलुखुम्बु नेले बजारा माया लाउला कसमै खाउला लगनको छैन हतार माया लाउला कसमै खाउला लगनको छैन हतार दुई चुल्ठी बाटे मेरो माया तिमीलाई साँचेको मेरो माया तिमीलाई साँचेको विश्वास गर छैन ढाटेको अब अगाडि हेरेर गर्नु फेरि मेरो माया तिमीलाई साँचेको विश्वास गर फेरि विश्वास गर छैन ढाटेको घर मेरो सोल्टिनी हाँस्दै एकदम मौज मस्तीमा अच्छा सोलुखुम्बु नेले अच्छा स्माइल मुस्कान फेरि घर मेरो यता हेर्ने क्यामेरालाई पनि हेर्ने सोलुखुम्बु नेले बजारा अच्छा माया लाउला यता मलाई हेर्नुहोस् कसमै खाउला स्माइल लगनको छैन माहौलमा माहौल बनिरहेको छ पूर्वेली गीत लेले बजार हैन लेले बजार पूर्वेली गीत सुटिङ भइरहेको छ नेले बजार भन्ने गीतको सुटिङ हुँदैछ माहौलमा हाम्रो बिहाइन्ड द सिन अच्छा हो आस्ते सोलुखुम्बु नेले बजारा लास्टमा त्यसले बजारा अच्छा ल फोटो खिचौँ अब ल फाइनली हाम्रो लिपसिङ भिडियो सकिसकेको छ हाम्रो चाहिँ भागिहाल्नु हुन्छ त हजुरको अनुभव कस्तो भयो त लिपसिङ कस्तो हुँदो रहेछ रमाइलो नै भयो है हजुर माहौल स्टुडियोको माहौल नै एकदम बेग्लै छ यहाँको अनि यो गीत चाहिँ कहाँबाट अपलोड हुन्छ अब यो गीत हाम्रो यहीँको स्टुडियो मार्फतै अपलोड हुन्छ होला सायद माहौल स्टुडियोबाट हजुर सर लास्टमा अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ श्रोताहरूलाई दर्शक श्रोताहरूलाई अब मेरो पहिलो गीत है पूर्वेली टाइपको गीत छ यहाँहरुकै खाँचो सपोर्ट मायाको खाँचो छ आशा गरेको छु एकदम राम्रै हुनेछ भन्ने यहाँहरुले माया गर्दिनु भो आशा राखेको छु एकदम राम्रो भइदियो भने फेरि पनि यहाँहरुमा यस्तै थुप्रै कोसेलीहरू लिएर आउने छु भन्ने एउटा वाचा गर्दछु हस् धन्यवाद ओके थैंक यू माहौल रेकर्डिङ स्टुडियोबाट हामी लिपसिङ खिचेर भर्खर सिद्धायौँ फर्किँदैछौँ यो पूर्वेली गीत रहेछ हिजो पूर्वेली गीत राम्रो हुन्छ कि नाचुम खाने हुँदो रहेछ फाइनली म स्टुडियोमा आइसकेको छु गीतहरू खिच्यौँ रमाइलो भयो यदि हजुरलाई मन पर्यो भने सब्सक्राइब गर्न नभुल्नु होला अझै मन परे सेयर गर्नु होला हस् त धन्यवाद फेरि भेटौँला अर्को ब्लगमा बाई बाई।